अनि चकचक गर्नु हुँदैन है ल जाने अनि मामुलाई बिस्तारो हेर्ने अनि फेरि आउने अनि माउलाई माउ आज म यसको गेटमा अलिकति मात्रै डोरी भन्ने हुन्छ मामुलाई आइया भएको छ अनि के गर्ने रे बेबी अनि मामुलाई हस्पिटलमा चकचक नै गर्नुहुन्छ कि हुँदैन चकचक गर्नु हुँदैन नि होइन मामुलाई बिस्तारो चुप लागेर बस्ने अनि हेर्ने अनि आउने हस् अनि खेल्नु हुँदैन नि मामुलाई आइया भएको छ नि मामु त उठ्नै हुँदैन नु गरिराख्नु भएको छ नि ओके निको भएपछि आज त हस्पिटलमा चकचक पनि गर्नु हुँदैन है ल हस्पिटलमा धेरै बोल्नु पनि हुँदैन अरू मान्छेहरूलाई पनि आइया भएको छ नि हस् कसुर मामुसँग टाउको दुख्छ टाउको मामुको टाउको दुख्छ टाउकोमा आइया भएछ नि त